धेरै माथि आइसक्यो हामी है, यहाँ आइसक्यो। अब त स्यासी भन्नु थाकियो है, अलि उकालो उकालो आउनु लाग्छ। यो गोसाइकुण्ड ताल माथिबाट देखिदिए, जाउँ जाउँ। अझै माथि सूर्यकुण्ड जान्छ हामीलाई। सूर्यकुण्डको अलि आधी आधी बाटोतिर आइपुग्यो। यहाँबाट अब कति सूर्यकुण्ड? 15 मिनट होइन यहाँबाट। अनि यो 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 सूर्यकुण्ड भयो, यताबाट अब यो डाँडामा चाहिँ कतिवटा जति तालहरू छन्? अझै धेरै छ नि, यहाँ त अझै धेरै छ है। मैले पुग्नसम्म त 4-5 घटा यता छ, 4-5 घटा यो पछाडितिर छ, यो यो डाँडा पछाडि, डाँडा पछाडि। यहाँ एउटा कालो छ, तर हामी डराउनु हुँदैन। त्यो चराहरू चाहिँ त्यो माथिबाट उड्यो भने झर्छ कि चारो आउँदाखेरि छेउछाउबाट हिँड्ने रहेछ। मान्छेहरू सबै यहाँ आउँछ होइन, यहाँ आएर फर्किन्छ। यहाँ माथि पनि अझै भन्यो भने 10 वटा जति छ होइन, 108 फोटो हो नि त। ए, टोटल 108 वटा हो, 108 सबै हामीले। मैले चाहिँ लगभग तपाईँको 30-35 35 अहिलेसम्म यहाँसम्म आइपुग्दा हामीले 3-4 वटा त भयो होला है, भयो होला। तल पनि छ, पर्वती कुण्ड, 9 कुण्ड, 108 वटा छ यहाँ टोटल। ए, यहाँ लास्टै अब लगाइरहेको है। यहीँ तल हो यो गोसाइकुण्ड, यहीँ छ सूर्यकुण्ड। हिँड्न सक्नुहुन्छ भने चाहिँ अलिकति हिँड्दा पनि अर्को अर्को तालहरू आउँछ कि। 108 वटा छ यहाँ, म जम्मा 5 वटा आइरहेको छु कि। यहीँ छ अब यो सूर्यकुण्ड होला, यो सूर्यकुण्ड। बोर्डमा 2 घन्टा हेर्नु, 2 घन्टा 1.5 हो कि 2 घन्टा लेखेको थियो है, छैन क्या? केही छैन यो सूर्यकुण्ड। फेरि अर्को पनि जानु मन लाग्यो मलाई है, नजिकै रहेछ, म धेरै टाढो होला भन्ने ठानेको। ए, यो सूर्यकुण्ड होइन, यहाँ अर्कै कुण्ड रहेछ है, दलगाइजरमा सूर्यकुण्ड भन्नाले अर्कै कुण्ड रहेछ। यो सूर्यकुण्ड भनेर चाहिँ त्यहाँबाट हल्का 20 मिनट मात्र हल्का लगा लगाउनु भने गोसाइकुण्डबाट यहाँ अर्को कुण्ड आउँछ है। यो कुण्डको नाम के हो थाहा छ तपाईँलाई? दुध कुण्ड। ल, यसलाई चाहिँ दुध कुण्ड भन्छ है। अर्को कुण्ड पनि छ है, लौला 4-5 वटा भयो यो कुण्ड है। ए, दुध जस्तो देखिन्छ भनेर, ल यो चाहिँ दुध जस्तो देखिन्छ भनेर चाहिँ दुध कुण्ड रहेछ है। सूर्यकुण्ड अझै आइपुगेर रहन्छ, म त सूर्यकुण्ड भन्थाने यो है। यहाँ यस्तो गर्नुपर्ने क्या, कुण्ड कुण्ड भनेर यो यो कुण्ड हो भनेर हाल्नुपर्ने हो है। यो चाहिँ दुध कुण्ड है, दुध जस्तो देखिन्छ अरे है, अहिले चाहिँ देखाएको छैन है। यहाँ आइपुग्यो है यो दुध कुण्ड, यसको पछाडिपट्टि यति देखायो यहाँ, अन्त पछाडि के छ थाहा होइन है। औ, उता पर एउटा कुण्ड देख्यो, यहाँ तल के छ? यहाँ चाहिँ यस्तै रहेछ है, यो त अहिलेकै त्यही हो कि अर्कै कुण्ड हो थाहा भएन। ऊ, पर पनि एउटा कुण्ड छ है, यो कुन कुण्ड हो चाहिँ मलाई थाहा छैन, नाम थाहा छैन। दिवस कतिवटा भयो? 5-6-7 वटा भयो होला, 4-5-6 वटा भयो होला। यसो त 6 वटा है, यसलाई नगनौँ है, त्यो पनि हो कि होइन थाहा छैन। लास्टै उसु लाग्यो क्या, अन्त केही नदेखिने भयो है, यस्तो चिसो भइसक्यो, लास्ट आडो हो नि त अब त। ऊ आयो अस्ति त सूर्यकुण्ड चाहिँ, ए सूर्यकुण्ड उसुले केही नदेखिने भयो नि त। ल, सेट भयो है, तपाईँलाई मैले यहाँसम्म चाहिँ ल्याएर देखाउनु सकेँ है। अब पानी पऱ्यो भने चाहिँ म कुद्दै कुद्दै जानु पऱ्यो भने त तल फर्केर है, सूर्यकुण्डसम्म नै आइयो। फेरि सूर्यकुण्ड हो कि भने चाहिँ थाहा छैन, यो सूर्यकुण्ड हो होइन म थाहा नभएन हुनु, अहिलेको दाइहरू आउँदै हुन्छ है। मैले त तलको नि सूर्यकुण्ड भन्ठाने होइन र त यो भन्ठाने यही नै होइन, अब यो पछाडि चाहिँ सूर्यकुण्ड होइन, जस्तामै त अझै माथि सूर्यकुण्ड है। यो कुन कुण्ड हो अब थाहा भएन हामीलाई। भन्न त्यो अघिको अङ्कलले देखाइदिनु मलाई बाटो है, नत्र त म कहाँ जुन गोसाइकुण्ड कुण्ड पाएन त्यो आउँछ अनि त्यही सूर्यकुण्ड हो भनेर फर्किन्थ्यो होला है। उहाँले अहिले देखाइदिनु भयो बाटो है, अनि दुइटा अर्को फेरि त्यसपछि अर्को कुण्ड आउँदै मैले त्यही सूर्यकुण्ड भन्ठाने होला। यदि यहाँसम्म त म फर्किन्थेँ होला यो कुण्ड हेर्नेसम्म, होइन होइन भनेर फेरि अर्को अर्को कुण्ड अझै जानु मन लाग्यो है। यहाँ हुँदा ताल छ जस्तो लाग्यो, छैन क्या? ए, हेर्दा ताल जस्तो लाग्यो त, रोइन्छ यता है, र अब जाउँ यता, यता बाटो छ। यहाँ चाहिँ छ कि सूर्यकुण्ड, तपाईँहरू मैले अहिलेसम्म देखाएँ यति है। यार कस्तो चिसो, यति हो यहाँ कुण्ड जस्तो लाग्थ्यो, अब यहाँ चिसो छ, कसरी हेर्नु हुन्न हो कि छैन? अनि यसरी त के हेरेको घर है, यहाँ भुइँ जस्तो छ, यहाँ यस्तो छ, हाठिरा यार मेरो त यस्तो चिसो भइसक्यो। यता यतातिर चाहिँ गहिरो भयो कि कुण्ड जस्तो लाग्छ, यहाँ त छैन जस्तो लाग्यो अब।
अब देखिन है यहाँबाट त के देखिँदैन त कसरी जानु बाफ्रे हात मेरो फ्रिज भइसक्यो यार कुन्नै रहन्छ ल मैले त कुन्न भन्दा नि यहाँ यहाँ गएर देखेपछि कुन्न हुन्छ नि त केही देख्न डाँडा नखि के देख्नु यहाँबाट अन्धधरि हिँड्नु भएर ल टुइट यहाँ यहाँसम्म त हल्का देखेँ मैले बाटो है यहाँबाट के देख्ने न डाँडा छ है एकछिन म यहाँ टाइम लाग्छमा राख्छु है कस्तो हुँदो रहेछ यहाँ हेरौँ है त के देखिन्छ थाहा छैन क्या मलाई पनि है यो चाहिँ सूर्य कुण्ड हो है यहाँ चाहिँ अब वेदरले गर्दा अलि केही देखिनँ क्या खुल्दै खुलेन म पाँच मिनट जति बसेँ खुलेन है हामी सूर्य पास भन्ने ठाउँमा जाउँ है अब एकचोटि त्यहाँबाट है लास्ट अब सूर्य पास भन्ने ठाउँमा जाउँ खासै अझै हिँड्न त सकिन्छ यहाँ अन्त केही देखेको छैन ब्लाइन्ड केही छैन अरे उतापट्टि है उता एउटा डाँडा छ अरे त यस्तो हुसुलाई चाहिँ ल है त सूर्य पास जाउँ है त सूर्य कुण्डबाट हामी हल्का माथि आयौँ यसलाई चाहिँ सूर्य पास भन्छ होइन ल यसलाई सूर्य पास भन्छ है यस्तो छ सूर्य पासमा चाहिँ यस्तो छ है सूर्यकुण्डसम्म कति थियो मिटर बिर्सेँ मैले है यो चाहिँ त्योभन्दा नि अझै हाइट हो यो सुलाएर हामीले अलिक वेदर अलिक खत्तम भयो अन्त राम्रो भ्यू आउँथ्यो होला टपमा हामी बादलभन्दा नि माथि नै माथि छौँ है यो यहाँभन्दा जति ओह्रालै छ सबभन्दा टपै यही हो सबभन्दा टप यही हो यस्तो छ सूर्य पासमा यस्तो यस्तो ढुङ्गाहरू छ क्या सूर्य भाव त सब ओह्रालै ओह्रालो छ है यहाँभन्दा माथि छैन तलतिर खुल्यो भए के हो देखाइदिनु हुन्थ्यो है यहाँ तल अझै कुण्डहरू छ अस्तिलाई चाहिँ हेर्दाखेरि कुण्डै हुनुपर्ने तल अब यो खोल्दैन थाहा छैन है हल्का एकछिन पाँच छ मिनट जति बसौँ आजको यो मौसमको खराबको कारणले गर्दा अलि राम्रो भ्यू हेर्न पाइएन है र यहाँसम्म चाहिँ अब यहाँबाट चाहिँ नुवाकोट सिन्धुपाल चाहिँ सबै राम्रो भ्यूहरू देखिन्छ अरे है नभइदिएको है तपाईँहरू आउँदाखेरि गोसाइकुण्ड भन्न आउनु होला है सक्नु भने यहाँसम्म आउनु होला यहाँभन्दा तल केही छैन यति समय हो है यहाँभन्दा तल अब चाहिँ भ्यूहरू हो डाँडा यहाँसम्म यहाँभन्दा सबै ओह्रालो हो गोसाइकुण्डसम्म आइसकेपछि इन्केस चार त्यसै पनि चार आठ घन्टा हिँडिहाल्नुहुन्छ तपाईँहरू यहाँ अब बिस्तारै आयो भने चार घन्टामै यहाँ आइपुगिन्छ जसरी पनि हामी आएको ल साढे दुई घन्टा होला त्यति पनि परेन भिडियो खिच्दै खिच्दै आएर हो होइन बस्दै बस्दै आएर न त ल ट्वेन्टी हिँड्यो भने साढे दुई घन्टामा यहाँ आइपुगिन्छ त्यो त गोसाइकुण्डसम्म अब सक्नु नै भएन त त्यहाँबाट फर्किनु होला होइन तर म त अझै पनि केही भएको छैन होइन अझै यहाँ थियो भने जान्थेँ हिउँ पनि देखेन अब आज चाहिँ मौसमको खराबले अनि यहाँ हामीसित हुन्छ उहाँहरूले गरेर यहाँ आउन सक्सेस भयो है हामी है अरू कोही आउनु भएन हामी तिनजना मात्र है गाइजहरू अब यो चाहिँ लास्ट हो है म भिडियो सकिन तर्फतिर लाँदैछु है यता हिउँ नै हिउँ लाग्यो अब केही नदेखिनु भयो है वरिपरि हिउँ नै यहाँ माथि म सूर्यकुण्डतिर छु अहिले है अब तपाईँहरू कहाँ आउनुहुन्छ गोसाइकुण्ड गोसाइकुण्ड आउँदाखेरि माथि यस्तो हिँड्नु डेढ घन्टामा आइपुगिन्छ माथि सूर्यकुण्ड है आज चाहिँ मलाई अब वेदरले धोका दियो है सब यस्तो हुसु नै हुसु पानी परिरहेको छ हात त फ्रिज भइरहेछ क्या मेरो झारी फरि सेतो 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 आइरहेको छ यस्तो भइरहेछ है पानी परेन नि हुसुले यस्तो ल पुरै छेकै छ क्या ल जे होस् राम्रै भयो रमाइलो भयो त्यो खाली पेटमा आएको हो म यहाँसम्म है केही नखाएँ अलिक कति बजे भन्दाखेरि भाहरू दस पच्चिस भइसक्यो छ है नन हिँडे हिँडे हो बिहान साढे पाँच बजेदेखि साढे सात साढे सात साढे आठ साढे नौ साढे दस हिजोको भन्दा त अलिक थोरै हिँडियो छ सबभन्दा टप पनि गयो है अहिले फर्किँदैछु म पहिला भिडियो नि सकाइदिउँ है त